नमस्कार। स्थानीय निर्वाचन विशेष प्रस्तुति फैसला जनप्रतिनिधिको इलेक्सन एक्सप्रेसको यो निर्वाचनको विशेष श्रृङ्खलामा छौँ हामी र आजको छलफलका लागि हामीले निम्ताएका छौँ पूर्व सचिव खेमराज रेग्मी, त्यसैगरी वरिष्ठ अधिवक्ता अनि ट्रान्सपेरेन्सी इन्टरनेसनल नेपालका पूर्व अध्यक्ष श्रीहरि अरियाल र हामीले निम्ताएका अर्का व्यक्ति हुनुहुन्छ प्राध्यापक कपिल श्रेष्ठ, उहाँ आउने क्रममा हुनुहुन्छ। सर्वप्रथम आज हामी दुईजनासँग कुराकानी गर्न गइरहेका छौँ र एकछिन पछाडि हामी प्राध्यापक कपिल श्रेष्ठलाई पनि निम्त्याउनेछौँ र आजको विषय भनेको जुन स्थानीय निर्वाचनको जुन मिति तय भएको छ वैशाख 30 गतेका लागि र यो सम्मुखमा आइरहँदाखेरि सुशासनको नारा किन हुँदैन पुरा, यो आजको विषय रहेको छ भने त्यसैगरी मतदाताको अधिकारमा नेताहरूको चेतावनी किन, राजनीतिको व्यथितिलाई कसले गर्ने खबरदारी, यो विषयमा आज हामी छलफल गर्नेछौँ। सर्वप्रथम उहाँहरूलाई म स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँहरूलाई। धन्यवाद। सुरुवातमा म खेमराज रेग्मी सरसँग जान चाहन्छु। यहाँको जुन एउटा पुरानो अनुभव जुन प्रशासकीय रूपमा यहाँले बिताउनु भयो र अहिले हाम्रो सम्मुखमा निर्वाचन आइरहेको छ, यो पछिल्लो निर्वाचनको गतिविधिलाई यहाँले कसरी नियालिरहनु भएको छ? वास्तवमा अब निर्वाचन भनेको एउटा जनताले आफ्नो सार्वभौम सत्ता र राजकीय सत्ता आफ्ना जनताका प्रतिनिधिहरू मार्फत चाहिँ प्रयोग गर्ने यो चाहिँ अवसर हो। त्यसो हुँदाखेरि यसमा चाहिँ सबै भनौँ न जो चाहिँ मतदाताहरू हुनुहुन्छ, नेपाली नागरिकहरू, उहाँहरू पनि एउटा यसलाई चाहिँ बहुत चासो र चाहिँ होइन आतुरताका साथ हेरेको चाहिँ मैले अनुभूति गरेँ। म विभिन्न जिल्लाहरूमा चाहिँ यो पर्यवेक्षणको सन्दर्भमा पनि चाहिँ पुगेँ। अब त्यस्तै किसिमले चाहिँ अब जो जनप्रतिनिधि हुन चाहनुहुन्छ उहाँहरू पनि चाहिँ विगतमा भन्दा बढी शालीनतापूर्वक चाहिँ यो प्रचार प्रसारमा चाहिँ खटेको देखिएको छ र विगतमा अब यदा कदा चाहिँ अलिकति अस्वाभाविक खालका चाहिँ आश्वासन दिने बाँड्ने यी कुराहरू चाहिँ देखियो, सुनियो, तर अधिकांशले चाहिँ एउटा वास्तविक धरातलमा रहेर र गर्न सकिने आफ्नो स्रोत साधन भनौँ न स्थानीय तहको स्रोत र साधनले चाहिँ सम्पन्न गर्न सकिने खालका चाहिँ आश्वासनहरू बाँडेर यसलाई अलिकति चाहिँ वस्तुगत बनाउन खोजेको चाहिँ अनुभूति चाहिँ भइराखेको छ। श्री सर, जस्तो निर्वाचन त यहाँले धेरैवटा चाहिँ हेर्नुभयो होइन, मतदान पनि गर्नुभयो र अहिले हामीले यो संविधान जारी भइसके पछाडि दोस्रो स्थानीय तहको निर्वाचनमा हामी रहेका छौँ। राजनीतिक दलहरूले आफ्नो गतिविधि तीव्र पारिरहेका छन्, आयोगले पनि आफ्नो तर्फबाट काम गरिरहेको छ, लगभग सबै ठाउँमा मतपत्र पुर्याइसकेको भनेको छ। यो पछिल्लो निर्वाचन नजिक आइरहँदाखेरि र तपाईँको घर दैलोमा उम्मेदवारहरूले भोट मागिरहँदाखेरि पहिले र अहिलेमा यहाँले के फरक पाइरहनु भएको छ? यस्तो छ हेर्नुहोस्, अब यो त्योभन्दा अलिकति पृष्ठभूमिमा जानुपर्ने हुन्छ। नेपालमा 2047 सालको संविधान लागू भएपछि 2 पटक स्थानीय निकायको चुनाव हो। त्यसपछि धेरै वर्ष 22 वर्ष जनताको स्थानीय प्रतिनिधि भएनन्। त्यो बेलाको दुःख कष्ट हामी सबै नेपालीलाई थाहा छ। कर्मचारीले स्थानीय निकायको नेतृत्व गर्थे। अब भन्नुहोस् त कस्तो स्थानीय निकाय थियो होला। त्यसको चाहिँ नि अब त्यो कुरालाई पूर्ति गर्नका निमित्त अहिले यो दोस्रो चुनाव अहिले हुँदैछ, स्थानीय तहको चुनाव हुँदैछ। त्यस हिसाबले यो चुनाव हुनुभन्दा पनि अगाडि कतिपय नेताहरूले चुनावै हुँदैन कि चुनावै हुनुहुन्न, चुनावै गरी अनेकन किसिमका भ्रम फैलाउने कामहरू गरे। तर यो सरकारले बडो सरकारले जो अठोट लियो चुनाव हुन्छ गराउँछौँ भने अस्तिसम्म पनि भन्दै थिए, हेर्नु होला चुनाव हुँदैन भन्दै थिए। तर अहिले हामी एकदमै चुनावको सन्निकट अवस्थामा पुगेका छौँ। यो असाध्य खुसीको कुरा हो। यसको चाहिँ किनभने लोकतन्त्र भनेको जमिनबाट स्थानीय तहबाट चाहिँ उठेको हुनुपर्छ है। जस्तै हामीले भारतमा हेऱ्यौँ भने पनि यस किसिमको चुनावहरू चाहिँ त्यहाँ हुँदैन।
त्यसले गर्दा हाम्रो यहाँ जुन किसिमबाट स्थानीय तहका चुनावहरू भइरहेछ यो राष्ट्रव्यापी रूपमा एकैपटक एकैसाथ होइन यसले चाहिँ एउटा छुट्टै वातावरणको किनभने यसले गाउँका जनजनमा यसले चाहिँ एउटा के अरे स्थानीय निकायप्रति जनताको चाहिँ यो प्रतिनिधि चुन्ने आतुरतालाई अहिले हामीले व्यग्र आतुरतालाई हामीले चाहिँ अहिले प्रतीक्षा गरिरहेको छौँ उनको भोट हाल्न अब कति दिन बाँकी छैन त्यस कारण यो राम्रो पक्ष चाहिँ नि यो छ। अब यसका विसङ्गति आदि इत्यादि छन् त्यो कुरा त भन्नै परेन कि तपाईँको चाहिँ नि अब केही कुरा भएको भएर विकृति आएको फेरि म त्यसरी भन्छु म कति साथीहरूसँग कुरा गर्दा हस्पिटलहरूमा भयङ्कर व्यथिति भयो यहाँ अब ठुलो यो गर्यो त्यो गर्यो भन्छन् गाली गर्छन् मैले भने ती अस्पताल भएर त्यहाँ विकृति आयो क्या अस्पताल ठुला अस्पतालले कतिपय कुरामा यति नराम्रो कामहरू गरेका छन् तर त्यो नराम्रो काम गरेका छन् भनेर हामीले किन भन्न पाइरहेका छौँ भने ती अस्पताल खडा भएर तिनले नराम्रो काम गरे नराम्रो काममा त सुधार हुने अवस्था त हुन्छ नि त्यसका लागि अब तपाईँको चाहिँ सरकारले मोनिटरिङ गर्ने आदि इत्यादि संयन्त्रलाई चुस्त दुरुस्त बनाउने भने जस्तै अहिले मैले भन्नु म कहाँ पुग्न आइरहेको छु भन्नुहुन्छ भने अब स्थानीय तह 5 वर्षको चाहिँ नि स्थानीय तहको चाहिँ पुरा गरेर अहिले अर्को चुनाव भइरहेको छ 5 वर्षमा के गरे त तिनीहरूको हुन्छ नि एउटा मूल्याङ्कन हुन्छ नि स्वतन्त्र निकायबाट हामी कहाँ भइराखेको स्थानीय निकायको भन्नुहोस् अथवा पालिकाहरूको चुनाव भएपछिको 4 वर्ष 5मा एउटा मूल्याङ्कन हुनु पर्थ्यो समीक्षा हुनु पर्थ्यो त्यो समीक्षा नभइकन फेरि चाहिँ के छ भने हामी यो चुनावमा गइरहेका छौँ चुनावमा त जानै पर्थ्यो तर के कुरामा हामी चुक्यौँ भने हामीले स्थानीय निकायमा 5 वर्षमा गरेका कामहरू निष्पक्ष निकायहरूबाट चाहिँ त्यसको चाहिँ अनुगमन हुनु भएको रिपोर्टहरू आउनु पर्थ्यो अनि जसले गर्दा हामी कहाँनिर चुक्याएर छौँ हामी कहाँनिर गयो राष्ट्रिय रूपमा फेरि स्थानीय स्तरमा पनि त्यस्ता किसिमका संयन्त्र बनाएर काम गरे भए अझ सुधारको चाहिँ सम्भावना अझ बढी हुन्थ्यो। रेग्मी सर यो जुन हामीले 5 वर्षको आवधिक निर्वाचन र त्यसले सिर्जना गरेका विषयहरू उहाँले भन्नुभयो कि अघिल्लो कार्यकालमा चाहिँ के गरियो त अबको कार्यकालमा के गर्ने त भन्ने जुन एउटा बहस विश्लेषण र त्यसमा छलफल हुनुपर्ने र त्यो छलफल समीक्षा चाहिँ हुन नसकेको कुरा उहाँले व्यक्त गर्नुभयो। खासमा हुनुपर्ने चाहिँ के हो समीक्षा चाहिँ कसले गर्ने कुन निकायले गर्ने हो? अब यो छ अब मूलतः के भयो भनेदेखिलाई चाहिँ देशमा संहिता लागू भयो होइन संहिता लागू भइसकेपछि अब यो निर्वाचन पहिलो निर्वाचन भनौँ न सम्पन्न भयो सम्पन्न भइसकेपछि के भयो भने संहिता लागू भएको सन्दर्भमा कतिपय चाहिँ ऐनहरू कानुनहरू बनाउन पनि केही समय लाग्यो अनि तिनीहरूलाई कसरी चाहिँ परिचालन गर्ने ती चाहिँ स्थानीय निकायहरू कसको के अधिकार हो भन्ने कुरामा पनि चाहिँ धेरै अलमल जस्तो भएको देखिन्छ। जस्तो अब चाहिँ न्यायिक समिति भन्यो होइन उनीहरूका के काम हुन् कति अधिकार हुन् त्यो सम्बन्धी कानुन बनाउन अथवा निर्देशिकाहरू बनाएर चाहिँ अब सम्बन्धित मन्त्रालयहरूले पठाउन पनि यो चाहिँ करिब चाहिँ 2 वर्ष जस्तो त होइन संविधानले चाहिँ 3 वर्षभित्र बनाउनुपर्छ भनेर चाहिँ छुट दिएको अवस्थामा अझै पनि कतिपय संविधानले चाहिँ प्रत्यायोजन गरेका चाहिँ अधिकारहरू गाउँसम्म अथवा स्थानीय तहसम्म चाहिँ नपुगेको अवस्था छ। त्यसो हुँदाखेरि अब अहिले अलिकति चाहिँ अलमलिएको अवस्था चाहिँ अवश्य नै हो। अब यो सन्दर्भमा चाहिँ हामीले चाहिँ एकदम फुल फ्लेजेड रूपमा सोचे अनुसार होइन जनताले चाहे अनुसार कामहरू हुन सकेका छन् भन्ने कुराहरू होइन त्यसमा केही कमी कमजोरीहरू चाहिँ छन्। तर अब हामीले विभिन्न जिल्लाहरू घुम्दाखेरि नि जाँदाखेरि अब त्यहाँ केही कमी कमजोरीहरू छन् तर वास्तवमा चाहिँ विकास निर्माण र चाहिँ जनताका चाहिँ स्थानीय आवश्यकताका परिपूर्तिहरू सम्बन्धमा चाहिँ धेरै कामहरू भएका छन् र जस्तो भनौँ न उनीहरूले गरेका कामहरूको चाहिँ वास्तवमा उनीहरूले गर्नुपर्ने के थियो कति गरे किन गर्न सकेनन् भन्ने खालको चाहिँ राज्य स्तरबाट चाहिँ मूल्याङ्कन हुनुपर्ने हो भन्ने कुराहरू पनि उठे। अब यो जस्तो भएको पनि छ वास्तवमा जस्तो यो पालिकाहरूमा चाहिँ विशेष गरेर चाहिँ नेतृत्वले र त्यसमा चाहिँ यो सेवामुखी भन्दा पनि उनीहरू आफै सुविधामुखी हुँदै गए भन्ने त्यो कता त्यस्तो खालको चाहिँ गुनासो र आलोचना पनि सुन्ने गरिन्छ। खास तपाईँले देखेको चाहिँ के हो खास यो सुशासनलाई उनीहरूले चाहिँ कसरी परिपालना गर्न खोजिरहेका छन् जुन गुनासो आइरहेको छ नि सुविधाभोगी भए सेवामुखी हुन सक्छ हो बिल्कुलै हो। वास्तवमा चाहिँ के गरेको छ भनेर भन्नु होला भने जस्तो यो केन्द्रको भनौँ न अब चाहिँ सङ्घीय सांसदहरूको तलब भत्ता भनेरै
संविधानमा व्यवस्था गरेका छ होइन। प्रदेश सांसदहरूको पनि छ होइन, त्यो तोकिदिया छ। तर संविधानले के गरेका छ भने स्थानीय तहका जनप्रतिनिधिहरूको अब अरू विभिन्न सुविधाहरू चाहिँ दिन सकिने भन्ने चाहिँ छ। जस्तो अब उनीहरूको चाहिँ होइन अब यातायात सुविधाहरू होलान् अथवा चाहिँ अब बैठक भत्ताहरू होलान् इत्यादि कुराहरू चाहिँ छ। तर उनीहरूलाई चाहिँ पारिश्रमिक चाहिँ दिइनेछ भनेर तोकेका छैन। पहिला उनीहरू के गर्यो भनेदेखिलाई चाहिँ आफै आफ्नो चाहिँ पारिश्रमिकहरू तोके, त्यो पछि चाहिँ अदालतले त्यसलाई चाहिँ होइन रोकिदियो। र अहिले फेरि के गरेका छन् त भने पहिला त्यो पारिश्रमिकको नाममा जे जति रकम लिन्थे पछि चाहिँ त्यो सुविधाको नाममा पनि त्यति नै रकम लिए। र त्यति मात्र होइन, उनीहरूले आफूले चाहिँ जस्तो अब यातायातका साधन पनि एउटा चाहिँ होइन मनासिब माफीको लिइदिएको भए जनताको त्यति साह्रो चाहिँ उनीहरूप्रतिको चाहिँ एउटा हेराइ नराम्रो हुने थिएन। तर उनीहरूले के भने अलिकति चाहिँ विलासी जीवन बिताउने खालले चाहिँ यातायातका साधनहरू किन्ने अनि त्यसपछि घर भाडाका नाममा चाहिँ होइन नजिकै घर हुँदाखेरि पनि चाहिँ रकमहरू चाहिँ लिने अन्य अन्य भनौँ न विभिन्न शीर्षकहरू जुन वास्तवमा चाहिँ आवश्यक होइन त्यसमा पनि लिएको चाहिँ देखिन्छ। यसले गर्दाखेरि के भयो भन्नु होला भने पब्लिकमा चाहिँ हिजो चाहिँ सेवा गर्छौँ होइन, हामीले तपाईँहरूको लागि चाहिँ सम्पूर्ण चाहिँ हाम्रो जीवन अर्पण गरेर चाहिँ सेवा गर्छौँ भनेर चाहिँ आश्वासन दिने। तर अहिले त्यहाँ पुगिसकेपछि आफै नै सेवा सुविधाहरू बढाउनको लागि लिनको लागि चाहिँ तल्लिर नहुने यो चाहिँ ठिक भएन भन्ने एउटा चाहिँ त्यो परेको छ। र दोस्रो के पर्यो भनेर भन्नु होला भने विकास निर्माणका कामहरू त भएका छन् तर त्यो विकास निर्माणको कामहरूमा चाहिँ आफ्ना अथवा चाहिँ आफ्ना मानिसका चाहिँ नाममा भनौँ न ठेक्का पट्टाहरू चाहिँ दिने अनि त्यसबाट चाहिँ अब जस्तो अब प्रत्यक्ष अप्रत्यक्ष रूपमा चाहिँ फाइदा उठाउन खोज्ने ती कुराहरू नै भइराखे। र फेरि अर्को चाहिँ के भने त्यो चाहिँ समितिहरू हुन्छ नि विभिन्न चाहिँ यो के भन्छ यो चाहिँ गाउँघरहरूमा चाहिँ अब कुनै कामहरू गर्नु पर्यो भने एउटा समिति बनाइन्छ, त्यो के समिति भन्छ समूह पनि हुन्छ, त्यहाँ समूहहरू पनि हुन्छ। अनि त्यो समिति उपभोक्ता समितिहरू अनि त्यो आफ्नै व्यक्तिहरूको चाहिँ नेतृत्वमा उपभोक्ता समिति गठन गर्ने अनि त्यहाँबाट चाहिँ त्यो इस्टिमेट भन्दा चाहिँ कहिले चाहिँ त्यो चाहिने भन्दा बढी रकमको चाहिँ इस्टिमेट चाहिँ गर्ने आफ्ना मान्छेहरूलाई फाइदा दिलाउने यस्तो किसिमको काम भएको हुनाले मानिसहरूमा के भयो भने यिनीहरू चाहिँ राजनीतिको नाममा चाहिँ कमाउन आएका पो हुन् कि भन्ने खालको मान्छेमा एउटा चाहिँ होइन त्यो चाहिँ त्यो आशंका छ। तर यसको अर्थ के भन्दाखेरि चाहिँ जनताहरूले स्थानीय तहबाट पाउनु पर्ने अनेकौं विकास निर्माणका चाहिँ कामहरू र चाहिँ प्रशासनिक चाहिँ सुविधाहरू वास्तवमा त्यो चाहिँ विगतमा भन्दा चाहिँ धेरै सहज तरिकाले होइन उनीहरूले चाहिँ प्राप्त गरेका छन्। यो कारणबाट चाहिँ वास्तवमा चाहिँ मानिसहरू असन्तुष्ट छैनन्। खालि नाजायज सुविधा लिए कि यिनीहरूले भन्ने कुरामा चाहिँ उनीहरू सचेत भए होइन, त्यसको आलोचना भयो। तर चाहिँ कामका सन्दर्भलाई लिएर चाहिँ कामै भएन हुँदै भएन भन्ने खालका कुराहरू ज्यादै कम सुनिन्छन्। श्रीहरि सर, जस्तो एउटा नागरिकले आफ्नो स्थानीय तहबाट पाउनुपर्ने सेवा सुविधा सहज रूपमा पायो भने जुनै पनि पार्टीको आओस् उसलाई कुनै पनि मतलब हुँदैन। तर स्थानीय तहको निर्वाचनमा कुनै पनि निर्वाचनमा अलि पछिल्लो समयमा चाहिँ अलिकति खर्च बढी गर्ने प्रवृत्ति हाबी भयो र त्यो उम्मेदवार बन्नको लागि पनि धेरै नै तिग्डम गर्नुपर्ने र एउटा सक्षम व्यक्ति पाखा लाग्ने असक्षम व्यक्ति अथवा शक्तिको भरमा चाहिँ त्यहाँ उम्मेदवार चुनिने प्रवृत्ति पनि हाबी भइरहेछ। यसले गर्दाखेरि हामीले जुन सुशासनको नारा हामी जति कन्काइरहेका छौँ नि त्यो सुशासनको नारा चाहिँ अलिकति ओझेलमा परेको जस्तो गुनासो सुनिन्छ। के देख्नुहुन्छ यहाँले उम्मेदवारहरूको छनौटको प्रक्रिया र चुनिए पछाडि उनीहरूले गर्ने व्यवहारमा यहाँले कस्तो खालको अन्तर पाइरहनु भएको छ? मैले अघि पनि भनिसकेँ, वास्तवमा यो स्थानीय निकाय अथवा पालिकाको चुनाव हुनु यो दोस्रो चुनाव हुनु आफैमा यो लोकतन्त्रलाई सबलीकरण गर्ने कुराको एउटा ठुलो पाइला हो। यसमा कुनै शङ्कै छैन। खेमराजीले अघि भन्नुभएका कुराहरूमा धेरै आधारहरू छन्। उहाँले जुन कुरो प्रस्तुत गर्नुभयो त्यतातिर म जान्न। तर मलाई एउटा कुरा के लागिरहन्छ भने नि घोत्लेर बस्दाखेरि अहिले यो भइरहेको चुनाव महाराष्ट्रिय चुनाव जस्तो लागिरहेछ मलाई।
महाराष्ट्र राष्ट्रिय चुनाव होइन, महाराष्ट्रिय चुनाव। दलको दौडादौड छ होइन, आमसभा यो गरेको छ। अहिले भन्न त हामी सामान्य बुझ्ने भाषामा स्थानीय चुनाव भन्छौँ। यो स्थानीय चुनाव हो कि राष्ट्रिय चुनाव हो? झलक चाहिँ राष्ट्रिय चुनाव है? छ। झलक होइन, त्योभन्दा तपाईँले अहिले पछि तपाईँले मलाई डाक्नुभयो भने भन्नु होला उयो पछि संसदको चुनाव पछि, अनि त्यो बेला हामी तुलना गरौँला मैले बोलेको कुरा कति ठिक रहेछ भन्ने कुरा। हेर्नुहोस्, आज देशमा विकेन्द्रीक के अरे सङ्घीयता लागू भएको छ। सङ्घीयता लागू भएको ठाउँमा तपाईँको स्थानीय तहको चुनावमा स्थानीय तहबाटै उम्मेदवार चयन गर्नेदेखि पार्टीले तपाईँको ब्रोड सिद्धान्त बनाइदिन सक्ला। त्यसमा चाहिँ राष्ट्रिय पार्टीहरू हुन्, ब्रोड सिद्धान्त बनाइदिन सक्ला। तर सारा उम्मेदवार तय गर्ने काम पनि के छ भने स्थानीय तहबाट नभएर माथिबाट निर्देशित तरिकाबाट, भन्नुहोस् न, चाहिँ 6वटा महानगरपालिका र 11-12वटा चाहिँ उपमहानगरपालिका केन्द्रबाटै गर्ने भनियो, केन्द्रबाटै भयो। देश चाहिँ सङ्घात्मक छ, देश चाहिँ सङ्घात्मक, तर व्यवहार चाहिँ हेर्नु पर्यो कि केन्द्रीकृत। अब तल्लो तहमा त हामीले चाहिँ गएर हामीले हेर्ने हो भने पनि त्यहाँ पनि हर किसिमबाट केन्द्र हावी हुने अवस्थाहरू छ। एउटा पार्टीको मात्रै कुरा गरिरहेको छैन मैले, सबै पार्टीको हेर्नुहोस्। सबै पार्टी भन्नाले मूलत अहिले गठबन्धन र के छ भने नेकपा एमालेको कुरा, अरू पार्टीको त अब अहिले भन्नुहोस् न त्यति बिधि राजनीतिक उचाइमाथि आइसकेका छैन। त्यसले गर्दा स्थानीय तहमा चुनावमा उम्मेदवार दिँदा स्थानीय जनताहरूकै सरसल्लाह सब सुझबुझ बमोजिम उम्मेदवार उचित उपयुक्त उम्मेदवार छानिने प्रक्रिया यदि हुँदो हो त मैले लाभेकै उम्मेदवारलाई चाहेर नचाहेर पनि भोट हाल्नु पर्ने अवस्था हुँदैन थियो क्या। मुख्य कुरा अहिले यो विषयमा म एकैछिनमा चाहिँ आउनेछु। यहाँलाई मैले यहीँ रोकेँ। हामी दर्शकबिन स्थानीय तह निर्वाचन विशेष प्रस्तुति इलेक्सन एक्सप्रेसको बहस विवेचना र छलफलको क्रम अझै जारी छ, हामीसँगै रहनुहोला। फेरि पनि स्वागत छ। स्थानीय निर्वाचन विशेष प्रस्तुति फैसला जनप्रतिनिधिको इलेक्सन एक्सप्रेसको बहस विश्लेषण र विवेचनाको यो विशेष श्रृङ्खलामा आज हामीसँग 3 जना अतिथि हुनुहुन्छ र यस क्रममा हामीले केही समय अगाडि कुराकानी गरिसकेका छौँ। श्रीहरि अरियाल वरिष्ठ अधिवक्ता र त्यसै गरी ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालका पूर्व अध्यक्ष र त्यसै गरी पूर्व गृह सचिव खेमराज रेग्मी र अहिले भर्खर मात्रै आउनुभएको छ हाम्रा अर्का अतिथि प्राध्यापक कपिल श्रेष्ठ। उहाँ मानव अधिकार कर्मी र निर्वाचन पर्यवेक्षणको रूपमा परिचित हुनुहुन्छ। तिनैजनालाई फेरि एकचोटि स्वागत छ। धन्यवाद। सबलाई नमस्ते। अब अघि हामीले अलिकति छलफल गऱ्यौँ, श्रीहरि सरसँग म कुराकानी गर्दै थिएँ। यो निर्वाचन यहाँले भन्नुभयो कि महाराष्ट्रिय निर्वाचनको रूपमा अगाडि बढिरहेको छ भन्ने सन्दर्भ र कतिपय सन्दर्भमा यो निर्वाचनले आगामी निर्वाचनको पनि परिदृश्यलाई चाहिँ यसले सँगसँगै लिएर जाने सम्भावना पनि छ होइन। यसलाई अलिकति विश्लेषण गरौँ। यो महाराष्ट्रिय निर्वाचन यहाँले कुन रूपमा चाहिँ अर्थाइरहनु भएको छ? मैले के कुरा भनिरहेको छु भने अहिले मैले अहिले भने एक्चुअली दोहोऱ्याउँछु, मुलुक सङ्घीयतामा छ, सङ्घीयता प्रशासनमा सङ्घीयता छ, सङ्घीयता देखिन्छ। त्यो सङ्घीयताको काम अझ कुरा गर्न बाँकी पनि छ। त मैले अहिले मैले भन्नु खोजेको कुरा चाहिँ के हो भने महाराष्ट्रिय चुनाव किन भन्यो भने यस्तो किसिमको चुनावको माहौल अहिले बनिएको छ कि एकले अर्कालाई गाउँ गाउँमा पालिका पालिकामा कसरी सक्ने, एक्लै अर्कालाई मिलेर होइन। किनभने गाउँ पालिकाहरूमा त अब भनौँ न काठमाडौँ महानगरपालिका जस्तो महानगरपालिकामा त्यति सम्भव नहोला, तर गाउँहरूमा त त्यहाँ मिलेर काम गर्नुपर्ने अवस्था छ। तर त्यहाँ राजनीतिक यसरी ध्रुवीकृत गराएका छन् नेताहरूले कि यो त स्थानीय तह हो, यसमा त अलिकति संयमित भएर काम गर्नुपर्छ र त्यसो गर्यो भने मात्रै पिछडिएका तिम्रा गाउँहरू तिम्रा चाहिँ इलाकाहरू विकसित हुन्छ भन्ने अवधारणा उनीहरूलाई चाहिँ विकसित गर्नको लागि नेताहरूले लागि गर्नुपर्ने। यहाँ त कस्तो स्थिति आयो भने जसरी पनि चुनाव गर्ने, चुनाव जित्ने
अहिले त देशमा एउटा जसरी भन्ने शब्द धेरै पटक म प्रयोग गर्छु। जसरी भए पनि पास गर्ने, परीक्षा पास गर्ने, जसरी भए पनि कमाउने, जसरी भए पनि चुनाव जित्ने, अरू त्यसबाट आउने परिणाम के हुन्छ कसैलाई केही मतलब छैन। मैले भन्नु खोजेँ यसले असहिष्णुता असाध्यै बढ्छ। जसरी जोड जबरजस्तीका कुरै होइन। जनतालाई सम्झाएर बुझाएर उनको जहाँ इच्छा लाग्छ त्यहाँ भोट हाल्ने परिस्थितिको निर्माण गर्नुपर्ने मैले देख्छु। सुदूरपश्चिमतिर काटाकाट मारामार तपाईँको चाहिँ भइरहेको स्थिति छ। राम्रा पक्ष छन्, म राम्रो पक्षमा अहिले मैले भन्दिनँ। सुधार गर्नुपर्ने ठाउँ कहाँ हो भन्ने कुरामा मेरो चाहिँ जोड रहन्छ कि होइन। जस्तै भनौँ न अब काठमाडौँकै कुरा यदि हामीले गर्ने हो भने पनि अब पार्टीहरूले टिकट दिए, त्यो पार्टीहरूले दिएको टिकट त्यो उम्मेदवार छान्दाखेरिका अवस्थामा उनले जनताको अभिमतलाई कसरी बुझे छनौट प्रक्रिया। किनभने मलाई अब भन्नुहोस् न, दुईवटा पार्टी मेजर पार्टी लडेका छन्, मलाई मन परे पनि मन नपरे पनि मैले चाहिँ एउटालाई भोट दिनै पर्छ। म बाध्य भएर त्यसलाई भोट दिनुपर्ने अवस्था मलाई पर्छ। मलाई त्यस्तो परिस्थिति पार्ने अवस्था किन आइरहेको छ भन्दाखेरि हाम्रो उम्मेदवार चयन प्रक्रिया जो छ, जो पद्धति छ, त्यो पद्धतिमा काहीँ न काहीँ चाहिँ के छ भने त्यहाँ गडबड छ, त्रुटि छ। किनभने एउटालाई मलाई एउटा पार्टी मनपर्छ, त्यसको उम्मेदवार मन पर्दैन, जनताले रुचाउँदैन। उम्मेदवार मनपर्छ, त्यो पार्टी मलाई मन पर्दैन। मेरो पार्टीको उम्मेदवार महाको भ्रष्ट छ, मैले मेरो पार्टी भनेर त्यसलाई भोट हाल्नुपर्ने परिस्थिति छ। अर्को पार्टीको चाहिँ उम्मेदवार शालीन छ, सौम्य छ र चाहिँ निष्कलङ्क छ, तर त्यो मेरो पार्टी होइन। हालांकि यो पार्टी सिस्टमको यो कमी कमजोरी होला। यसमा कपिलजी बढ्ता पोलिटिकल साइन्सको प्राध्यापक पनि उहाँले चाहिँ के छ भन्दाखेरि 48 सालदेखि अहिलेसम्म निर्वाचन पर्यवेक्षण गरिआइरहनु भएको छ। यो रोगबाट हामी कसरी मुक्त हुने मैले भन्नु खोजेँ नि। यो रोगबाट हामीले मुक्त हुने उपाय के हो? एक कुरा। दोस्रो कुरा म भन्छु कि यो गठबन्धन को चाहिँ अहिले र एमालेको प्रतिस्पर्धा छ, हेर्नुहोस् यो गठबन्धन कति स्वाभाविक हो कति अस्वाभाविक हो। अब एउटा हिसाबले भन्दा म पनि कन्फ्युजनमा छु क्या। स्वाभाविक हो, अर्को हिसाबबाट हेर्छु अत्यन्त अस्वाभाविक हो। कसरी भयो त्यो? यसको चाहिँ गाँठो कसरी फुकाउने होइन भन्नुहोस् न। अब यस कारणले स्वाभाविक हो कि केपी शर्मा ओलीले एकपटक मान्छेले नजानिकन पनि भुल गर्न सक्छ, तर त्यही भुल दोहोरै गर्छ भने अनि त्यो क्षम्य हुन सक्दैन। अब अहिले यो स्थानीय चुनावमा मुद्दामा यसलाई मुद्दै पनि राम्रो बनिसकेको छैन। जनताको घर घरमा दैलोमा लानुपर्ने विषय हो नि त। किनभने बल्ल यहाँ के अभियोग लागेको छ भन्नुहुन्छ भने नेपालमा जहिले जति चुनाव भयो कुनै सरकार 5 वर्ष टिकेन। सायद त्यो 51 सालमा गिरिजाबाबुले चाहिँ 5 वर्षको पाउनु भएको थियो, त्यो पनि टिकेन। 56 सालको पनि टिकेन। अब त टिप्छ, गणतन्त्र आयो, यो भयो त्यो भयो, अब त प्रजातन्त्रको ठाउँमा लोकतन्त्र भयो, अब त टिप्छ भनेको त झन्डै 2/3 झन्डै उहाँले चाहिँ के उहाँले खतमै गर्थ्यो। यो त साँच्चीकै ठुलो मैले अपराध त मैले यस्तो सार्वजनिक ठाउँबाट कसरी भनौँ, तर गर्नै नहुने उहाँले काम गर्नु पो। यो कामलाई जनताको समक्ष पुर्याउनु पर्ने दायित्व भएको ठाउँमा पर्सनल गाली गलौज तुतुममका कुराहरू भइरहेका छन् क्या हो कि। यसले के भएको छ भने यसरी तुतुमम गर्ने चाहिँ गरेर गाली गर्ने नेताहरूले तल्लो तहका नेता जो चाहिँ पालिका स्तरमा काम गर्छन् तिनले एकले अर्कोलाई के भनेर गाली गर्ला ल भन्नुहोस् त। उनले कसरी प्रशिक्षित गर्छन्? कपिल सर, मेरो लागि चाहिँ अहिले सबभन्दा चाहिँ आपत्तिजनक कुरा चाहिँ त्यो। कपिल सर, अब श्री सरले महत्त्वपूर्ण कुरा उठाउनु भयो। जस्तो अहिलेको राजनीतिक स्वार्थ भनेको एकले अर्कोलाई सिद्ध्याउने र जसरी पनि जित्ने। यो जसरी पनि भन्ने शब्द निकै नै यो महत्त्वको शब्द हो। अब एउटा निर्वाचनमा जनमत बटुलेर जित्ने त्यो शालीन तरिका भयो, तर अर्को जसरी पनि जित्ने भनेको साम दाम दण्डभेद प्रयोग गरेर जित्ने। यस्तो अवस्था देख्नु भएको छ यहाँले? सबभन्दा पहिला म सम्पूर्ण आदरणीय श्रोताहरूमा हार्दिक अभिवादन गर्न चाहन्छु र मलाई निर्वाचनको पूर्व सन्ध्यामा निम्त्याउनु भएको छ, त्यसको लागि धेरै धन्यवाद। अत्यन्त महत्त्वपूर्ण कुरा गर्नुभएको छ। यो श्रीहरिजीले उठाउनु भएको प्रश्न र तपाईँले मतिर तेर्साउनु भएको प्रश्नले लोकतन्त्रको एउटा
आधारभूत कुरालाई इङ्गित गर्दछ। त्यो के हो भने लोकतन्त्र अनुकूलको राजनीतिक संस्कृति, संस्कार र व्यवहार हामी कहाँ यो लोकतन्त्रका केही आधारशिलाहरू हुन्छन्। लोकतन्त्र त्यत्तिकै रुखमा फल्ने कुरा पनि होइन र 40 सालमा प्रजातन्त्र पुनर्स्थापना भएपछि हामीले हाम्रा आदरणीय नेताहरूले, हाम्रा दलहरूले र हाम्रा सञ्चार माध्यमहरूले, अझ भन् नागरिक समाजले पनि यो एउटा प्रजातान्त्रिक संस्कृति, संस्कार र व्यवहार अथवा हाम्रा विश्वविद्यालय र विद्यालयहरूमा पनि त्यो किसिमको नागरिक शिक्षा कसैलाई दिन सकेनौँ। सबै हामी के देख्छौँ यो मुलुकमा? अति राजनीतिकरण र अति पार्टीकरण र अति राजनीतिकरण र अति पार्टीकरण सँगसँगै अब त कता कता लाग्छ राजनीतिक दल र नेताहरूभन्दा पो बाहिर गइरहेको छैन। राजनीतिमा प्रभावित गर्ने छ नि तत्त्वहरू, शक्तिहरू दल र राजनीतिभन्दा त बाहिर गइरहेका छैनन्। र त्यो हुँदाखेरि हामी के देख्छौँ भने जो दशकौँसम्म त्याग, बलिदान, प्रजातन्त्र, लोकतन्त्र, यो कानुनी शासन भनेर छ नि, जस्तो श्रीहरिजी जहिले पनि कालो कोटै लाउनुहुन्छ। भन्नुको मतलब उहाँ 2-3टा कुरामा मसँग पनि कम्प्रोमाइज गर्नुहुन्छ, झगडा गर्न आउनुहुन्छ उहाँ। एउटा संविधानवाद, एउटा कानुनी राज्य, त्योभन्दा ठुलो केही पनि छैन हो। यहाँ सत्तामा गएपछि अधिकांश नेता, सबै त भन्दिनँ म, छन् राम्रा नेताहरू पनि 40 सालपछि नजन्मेका होइनन्, हेर्नुहोस् है। तर अधिकांश नेता र दलहरूले संविधानलाई पनि कागजको खोस्टो बनाए र कानुनी राज्य त यो चन्द्र शमशेरले एकपटक छ नि यो बडा गुर्जू हेमराज पाण्डे हुनुहुन्थ्यो, अनि त्यतिखेर माधवराज शास्त्रीलाई यो गीता, महाभारत कथा वाचन गरेकोमा समातेर ल्याए। अब माधवराज शास्त्री काठमाडौँको नेवार, त्यो बेलामा ब्राह्मण जातिले बाहेक गीता पढ्न हुँदैन, गीता सिकाउन हुँदैन। अनि त्यसपछि उनलाई सोधे त नेवार भएर किन गीता सिकाउँदै हिँडेको? अनि माधवराज जोशी, शास्त्री त छोरा मात्रै हुँदा उहाँले भन्नुभयो होइन सरकार, मैले नेपालको कानुन अनुसार गरेको। अनि त्यसपछि चन्द्र शमशेरले त्यो हेमराज गुरुज्यू है, उहाँका हरेक कुरा सल्लाह, त्यतिखेर सल्लाहकार भने त यो बडा गुरुज्यू नै हुने गर्थ्यो। गुरुज्यू यो मान्छेलाई बताइदिनुहोस् नेपालको ऐन कानुन कहाँ छ? अनि बडा गुरुज्यूले भन्नुभयो नेपालको ऐन कानुन सरकारको जिब्रोको टुप्पामा छ। करिब हामी 40 साल अगाडिदेखि, रेग्मीजी 40 साल अगाडिदेखि प्रशासन यन्त्रभित्र कानुनी राज्य र ड्यू प्रोसेस अफ ल को लागि उहाँ सङ्घर्षरत रहनु, उहाँको आफ्नै सङ्घर्ष र श्रीहरिजी र हामी त सडकमा हरेक किसिमको दुःख गरे। अहिले आएर अघि भर्खर उहाँले भन्नुभयो नि जुन संविधान एक किसिमको क्राइम एगेन्स्ट डेमोक्रेसी, लोकतन्त्रको विरुद्धको अपराध, मलाई लाग्छ मलाई पनि अहिले यो आचार संहितामा बस्नु पर्दछ। तर लोकतन्त्रका आधारभूत कुराहरू बारेमा बोल्दाखेरि कसैले आचार संहिता लगाओस् भने न मलाई चिन्ता छ, न श्रीहरिजीलाई चिन्ता, न उहाँ। के भने नेपालमा सत्तामा पुगेपछि संविधान विपरीतका अध्यादेशहरू जारी गरेर नेपालका संवैधानिक आयोगहरू, चाहे लोकसेवा आयोग होस्, चाहे मानव अधिकार आयोग होस्, सबै, चाहे निर्वाचन आयोग नै होस्, सबैलाई प्रधानमन्त्री र त्यो दलको नेताहरूको तजबिजमा मान्छेहरू नियुक्त। यसले गर्दाखेरि भनेको आम जनताको बर्खिलाफ चाहिँ के हो भने अनि सत्तामा पुगेपछि मान्छेले कोही पनि यो सत्ताधारीहरू
माथि प्रधानमन्त्रीदेखि उनका तल्लो तहका कार्यकर्ताहरू पनि एक किसिमले उन्मुक्त अनुशासित हुन सकेनन्, आफू संयमित हुन सकेनन्, जनतामा एउटा सही किसिमको छ नि एउटा इमेज, सही किसिमको सन्देश जारी गर्न सकेनन्। यसैले आज प्रजातन्त्रका अत्यन्त सुन्दर पक्षहरू छन्, लोकतन्त्र चुनावका अत्यन्त सुन्दर पक्षहरू छन् र कुनै पनि व्यवस्थामा चुनाव जस्तो एउटा चुनावले सत्ताधारीहरूलाई, उम्मेदवारीहरूलाई जनताले इमान्दारीपूर्वक मूल्याङ्कन गर्दछ। यो ठिक छ, यो बेठिक छ भनेर उसलाई वैधानिक अधिकार, संवैधानिक अधिकार, कानुनी अधिकार दिन्छ यो मुलुकको नीति निर्णय गर्ने, शासन चलाउने र एउटा त्यो वैधानिक र कानुनी अधिकार मिलेरै त्यो नैतिक अधिकार पनि हुन्छ। त्योभन्दा ठुलोमा त्यो नहुँदाखेरि आज यो लोकतन्त्रमा, प्रजातन्त्रमा जो मानिसहरूको अनुहार हामीले हेर्न नहुने हो, जो मानिसहरूलाई हामीले मत खसाल्न नहुने हो, जनता बाध्य हुनु परेको छ। यसैले लोकतन्त्रको बारेमा आम जनतामा भ्रम पनि परेको छ। आम जनतामा बिस्तारै असन्तोष र बिस्तारै एउटा त्यो किसिमको एउटा डिसइल्युजनमेन्ट के भन्ने नेपालीमा त्यसलाई एउटा मतलब जनतामा भ्रम पर्न थालेको छ। यो अत्यन्त चिन्ताजनक कुरा। रेग्मी सर, यो सैद्धान्तिक हिसाबले जस्तो अब एउटा त चुनाव चाहिँ खर्चिलो भएको कुरा छ, चुनावमा सहभागिता हुनको लागि चाहिँ धेरै शक्तिहरू चाहिँ परिचालन गर्नु परेको छ। अर्कोतर्फ हामी चुनावबाट नै शासन पद्धतिलाई निर्धारण गर्ने परिपाटीको विकासमा लोकतन्त्रमा सबैभन्दा महत्त्वपूर्ण पक्ष भने चुनाव नै हो। चुनावले नै मत दिएर चाहिँ एउटा उम्मेदवार अथवा त्यो तहको चाहिँ उनले नेतृत्व गर्ने अधिकार प्राप्त गर्ने हो। तर यहाँ लोकतन्त्र सुनौलो अक्षरमा लेखियो संविधानमा, तर त्यसलाई चाहिँ हामीले व्यवहारिक रूपमा चाहिँ कार्यान्वयन गर्न सकेनौँ। र अर्को कपिल सरले चाहिँ जुन अहिले हामीलाई नागरिक शिक्षाको खाँचो छ हैन, यो शिक्षालाई न नेतृत्वले ग्रहण गर्न सके, न नेतृत्वले ग्रहण गर्न नसक्दाखेरि कार्यकर्ता माझ नै पुग्न सकेको छैन। यस्तो अवस्थामा हामी छौँ भने हामीले असल शासन चाहिँ कसरी लागू गर्न सक्छौँ? एकदम उपयुक्त प्रश्न। मूल कुरो के भन्देखिलाई चाहिँ निर्वाचन चाहिँ बढी महँगो हुँदै गयो भन्ने आम जनगुनासो छ। अब निर्वाचनमा धेरै खर्च गर्नु हुँदैन भनेर एउटा चाहिँ सिलिङ पनि बनाइदिएको छ, आयोगले बनाएको छ। तर त्यो सिलिङभित्र रहेर खर्च गर्ने र चुनाव प्रचार गर्ने अथवा निर्वाचन सम्पन्न गर्ने पक्षमा चाहिँ भनौँ न अब चाहिँ उम्मेदवारहरू, स्थानीय उम्मेदवारहरू देखिँदैनन्। अब कतिपयले के छ भन्देखिलाई चाहिँ अब आजभन्दा 5 वर्ष पहिला जुन सिलिङ तोकिया थियो खर्चको, अहिले पनि त्यही, जबकि त्यसबिच र अहिले यो महँगी चाहिँ धेरै बढ्यो भन्ने खालका कुराहरू पनि चाहिँ छन्। तर वास्तवमा चाहिँ निर्वाचन आयोगको तर्क पनि एउटा के ठिक छ भन्नु होला भने अब यो धेरै खर्चको सीमा तोकिदिँदाखेरि जो मानिस चाहिँ सम्पन्न छन् हैन, आर्थिक रूपले सम्पन्न छन्, उनीहरू मात्रै चुनाव लड्न चाहिँ सक्ने, तर जो मध्यम वर्ग भनौँ अथवा चाहिँ निम्न मध्यम वर्गीय जुन चाहिँ व्यक्तिहरू छन्, जो वास्तवमा जनताका माझमा चाहिँ पपुलर पनि छन्, उनीहरू चाहिँ चुनाव लड्न पनि नसक्ने, निर्वाचित भएर आउन पनि नसक्ने, हिम्मतै नगर्ने। त्यसो हुँदाखेरि कमसेकम कानुनले, नैतिकताले एउटा सीमारेखा चाहिँ तोकिदियो भने त्यो भित्र रहनलाई चाहिँ धेरै मानिसहरूलाई चाहिँ बाध्य बनाउँछ। र जसले गर्दाखेरि के भने त्यो जुन अब निम्न मध्यम वर्गीय चाहिँ उम्मेदवारहरू चाहिँ छन्, उनीहरू पनि निर्वाचित भएर आउन सक्ने प्रबल सम्भावना हुन्छ। त्यसो हुनाले एउटा चाहिँ समानताको सिद्धान्तलाई पनि त्यसले चाहिँ अलिकति टेवा दिन्छ भन्ने खालको चाहिँ तर्क छ। त्योसँग चाहिँ मैले अब विभिन्न जिल्लाहरूको चाहिँ भ्रमण गरेर आएँ। त्यो कुरालाई सबैले एउटा चाहिँ सहज रूपमा चाहिँ होइन यो ठिक हो भन्ने खालको कुराहरू चाहिँ छन्। र त्यति मात्र गरेका छैन है निर्वाचन आयोगले, र अहिले चाहिँ धेरै हदसम्म चाहिँ यो आचार संहिता पालना गरेको पनि देखिया छ। विगतमा जस्तो चाहिँ टुलहरू चाहिँ जम्मै होइन
कैयौँ मिटरका चाहिँ लामा लामा तुलहरू चाहिँ बनाएर सबै रङ्गाइदिने जम्मै गर्ने, जम्मै भित्तामा लेखन गर्ने, जम्मै ठुला ठुला पोस्टरहरू टाँस्ने, अनि त्यो चाहिँ त्यो हाते पर्चाहरू चाहिँ मोटरबाट छरेर जम्मै सडक रङ्ग्याउने होइन, त्यस्तो खालको चाहिँ जुन परिपाटी थियो त्यो जम्मै करिब करिब चाहिँ त्यो 90-95% जस्तो चाहिँ रोकिएको छ। खालि एउटा मात्रै के छ भने अलिकति यो माइकिङ गर्ने, गीत गाउँदै हिँड्ने र चाहिँ माइकिङ गर्ने एउटा चाहिँ त्यो चाहिँ अलि रोकिन सकेको अवस्था छैन। त्यसो हुनाले एउटा कुरा चाहिँ म के चाहिँ भने विगतमा भन्दा धेरै चाहिँ सुधार हुँदै गएको अवस्था छ, नम्बर 1। नम्बर 2 के भयो भन्नु होला भने आचार संहिता पालना भनेको हामीले तलका चाहिँ त्यो चाहिँ वडाका चाहिँ सदस्यहरूलाई चाहिँ परिपालना गर्न लगाउने, त्यहाँ सबैको चाहिँ दृष्टि पनि पुग्ने होइन, नपुग्न त्यहाँ चाहिँ त्यो पालना नगर्न साथ उजुर बाजुर पनि हुने, अनि निर्वाचन आयोगले तिनीहरूमाथि एक्सन पनि गर्ने। तर जो राष्ट्रिय स्तरका नेताहरू चाहिँ छन् उनीहरूले खुल्ला चाहिँ आचार संहिता चाहिँ उल्लङ्घन गरिराखेका छन् होइन। ठुल्ठुला नेताहरूले अर्को पार्टीको नेताहरूलाई चाहिँ अलिकति निम्न कोटिका शब्दहरू प्रयोग गरेर गाली गलौजहरू गरिरहेका छन्। यसमाथि चाहिँ निर्वाचन आयोगले चाहिँ औँला ठडाउन सकेको चाहिँ देखिँदैन है कि यो चाहिँ निर्वाचन आयोगको कमजोरी हो। भनेको यसको कारण चाहिँ के त दलप्रतिको उनीहरूको सदास्यता हो अथवा पदप्रतिको उनीहरूको चाहिँ अनि लोभ हो? यो के हो भने निर्वाचन आयोगको कमजोरी हो। उनीहरू के हुनु पर्यो भने आफूले बनाएका कानुनहरूप्रति, आफूले बनाएका संविधानप्रति चाहिँ जिम्मेवार हुनु पर्यो होइन। त्यसबाट यदि कुनै पार्टीले अथवा भोलि सत्तामा रहेको पार्टीले कारबाही गर्छ भने म यो चाहिँ छोड्न तयार छु भनेर निर्वाचन आयोगका पदाधिकारीहरूले चाहिँ त्यति आत्मबल र आत्मविश्वास देखाउनु पर्यो। होइन भने तथानाम गाली गर्ने। अनि मेरो छोराले के सिक्छ जब नेताहरूले आएको नेतालाई गाली गर्छ भने तल्लो वडा स्तरको चाहिँ होइन नेताले चाहिँ अर्को नेतालाई गाली गर्यो भने अनि त्यसले नराम्रो गर्यो भन्ने। त्यसो हुँदाखेरि यो गलत छ। निर्वाचन आयोगले चाहिँ उनीहरूलाई पनि स्पष्टीकरण सोध्नुपर्छ, चाहे जतिसुकै ठुलो दलको नेता हुन् अथवा सत्तासीन चाहिँ पार्टीका नेताहरू हुन्, उनीहरूलाई चाहिँ भन्नुपर्छ कमसेकम शैलीबाट चाहिँ बोल्नु भनेर। आचार संहिता र कानुनको कुरा, यहाँ कानुनको विद्यार्थी अनि वरिष्ठ अधिवक्ता पनि हुनुहुन्छ। एउटा चाहिँ हामीले भन्दै आइरहेको सुन्दै आइरहेको ठुलालाई चाहिँ सानालाई ऐन होइन, यो खालको परिदृश्य त हाम्रो राजनीतिक दलको नेतृत्व तहबाट नै यो विकृत रूपमा चाहिँ यसलाई चाहिँ झाङ्गिने काम भइरहेको छ होइन। खास यो कानुनको उल्लङ्घन गर्नको लागि केले मानिसलाई नेतृत्व तहलाई चाहिँ यो बढावा दिँदो रहेछ? खास किन उनीहरू यसप्रति चाहिँ आकर्षित हुन्छन्? जुन कुरा चाहिँ खराब हुँदाहुँदै पनि उनीहरूलाई त्यसलाई चाहिँ अँगाल्दै जानुपर्ने। मैले तपाईँलाई अहिले भनिहालेँ जसरी पनि चुनाव जित्नुपर्छ भन्ने त्यसकै उदाहरण। अर्को अहिले स्थानीय निकाय के अरे पालिकाहरू भन्नुहोस् न, पालिकामा असाध्यै बढी भने जनताको लागि त त्यो पैसा केही पनि होइन, तर हामीले हेर्दा एमाउन्टको रूपमा हेर्दाखेरि बेपत्ता भयो। जति काठमाडौँ नगरपालिका भने अरबौँको बजेट हुन्छ, ल महानगरपालिकामा अलबको हुन्छ। त्यसोमा गाउँपालिका कतिपय गाउँपालिकामा पनि करोडौँ बजेट हुन्छ है। यो बजेट एउटा कतिपय उम्मेदवारको, सबैको भन्दिनँ म, कतिपय उम्मेदवारको त्यो नै आकर्षण छ। किनभने 5 वर्षसम्म त्यसलाई सदुपयोग दुरुपयोग सबै कुरा गर्न सकिन्छ भन्ने एउटा कुरा छ। म एउटा कुरा जोड्न चाहन्छु है बिचैमा, खेमराज रेग्मीजीले भन्नुभएको कुरामा निर्वाचन आयोग यस्तो हुनुपर्छ। मैले निर्वाचन आयोगको संविधानमा स्वतन्त्र भनेर चाहिँ त लेखिएको छ मान्छु म अलिकति वकिल पनि भएको नाताले अलिक प्रतिवाद गर्छु कि है, प्रश्न उठाउँछु। जस्तै तपाईँलाई एउटा बताउँछु, जहाँ भिड छ नि, जहाँ धेरै ठुलो जमात छ, कुनै संवैधानिक निकायले पनि त्यसलाई छुन चलाउन सक्दैन। जस्तै एउटा उदाहरण दियो, संसदमा कुनै सांसदले अनुशासनहीन काम गरिदियो भनेदेखि त्यसलाई सभामुखले गलत्यार निकालिदिन्छ। ठुलो पार्टीका सांसदहरूले धेरैले गरिदियो भने कानुन विपरीत काम भए पनि त्यसले सहेर चुम्बक्क पारेर बस्छ। हो हेर्नुहोस् है, अब यो हामीले विचार गर्नुपर्ने कुरा। निर्वाचन आयोग स्वयंमा के हो र त्यसको हात खुट्टा सबै कर्मचारीमा पर्छ। त्यो त दिल र दिमाग मात्रै त्यो निर्वाचन आयोग हो, त्यसको एउटा बोर्ड हुन्छ नि, त्यो हो। त्यो बाहेक
त्यो निर्वाचन आयोगमा बस्ने कर्मचारी सबै सरकारले नै खटाएका हुन्छन्, सरकारी कर्मचारी हुन्छन्। अब नेपालमा सरकारी कर्मचारी कस्ता छन् भनेदेखि प्रत्येक ट्रेड युनियनमा आबद्ध भएर प्रशिक्षित भएर माथि पुगेका छन्। हेर्नुहोस् है, कसलाई सहयोग गर्ने कसलाई असहयोग गर्ने। अब यो अनुगमन गर्ने काम निर्वाचन आयोगले प्रत्यक्ष अनुगमन गर्ने काम कसले गर्छ त? तिनै कर्मचारीहरूले, तिनीहरूकै रिपोर्टबाट हुन्छ। अब ती कहिलेकाहीँ तिनकै केही राजनीतिक दलका नेताको अथवा चाहिँ तिनकै चाहिँ अगुवाईमा ती कतिपय चाहिँ माथि बढेका पनि छन्। यो तितो कुरा भन्नै पर्छ, तितो कुरा तर भन्नै पर्छ। त्यस कारणले निर्वाचन आयोगको हैसियतलाई हामीले आकलन गर्दा कसैले पनि उसले दिएको बनाएको स्वीकृति नै लिएर बनाएको भन्छ, आचरण संहितालाई कसैले पालना गरेर भने के गर्न सक्छ निर्वाचन आयोगले? भन्न त्यही त विभिन्न चरणमा गरेर उम्मेदवारी खारेजी गर्ने भन्न सक्छ। एउटा उम्मेदवार कुनै कसैले गर्यो भने त त्यसले गर्न सक्ला, तर ठुला दलका चाहिँ कसैले गरिदियो भने निर्वाचन आयोगले के गर्छ? त्यस कारणले सबभन्दा ठुलो कुरो चाहिँ हामीले डेमोक्रेसीको लागि इन्स्टिट्युसनहरू स्ट्रङ हुनुपर्छ। जस्तै तपाईँलाई म भन्छु, इन्स्टिट्युसनहरू स्ट्रङ नहुँदाखेरिको परिणाम अहिले भर्खरै हामीले हो। हालाकि हामी स्थानीय तहको अथवा निकायको चुनावको कुरा गरिरहेको छौँ, तर कुरो हामी जहिले खेब्राजी पनि ट्रान्सपरेन्सी इन्टरनेसनलको अध्यक्ष भइसकेको भयो, म पनि त्यसको अध्यक्ष भएँ। मुहान सफा भएपछि सबैतिर कलल धारामा पानी आउँछ हो। तपाईँको चाहिँ मुहान भनेको राजनीतिक दलहरू जसरी पनि चुनाव जित्नुपर्छ र जसरी अर्कालाई लडाउनु पर्छ जुनसुकै शैली अप्नाएर भन्छन्। त्यो निर्वाचन आयोग चाहिँ त्यो सारा कुरा भनेको बोलेकोमा त्यसले केही गर्ने सोचेर टुलु हेरेर बस्छ। त्यस कारणले त्यो निर्वाचन आयोग भनेको त्यसलाई सबल गराउने कसले त भन्दाखेरि यी राजनीतिक दलहरूले नै हो, तिनले नै कानुन बनाएर गरिदियो कर्मचारीमा हस्तक्षेप। तर मूल कुरो भनेको डेमोक्रेसीलाई चलायमान गर्ने भनेको कोही होइन, राजनीतिक दलहरू नै। ती राजनीतिक दलहरू जिम्मेवार नभएसम्म कुनै संवैधानिक संस्थाले पनि इन्स्टिट्युसनले काम गर्न सक्दैन। त्यो संवैधानिक इन्स्टिट्युसनहरू बलियो नभए डेमोक्रेसी स्टेटमेन्ट हुन सक्दैन। मेरो कुरा जस्तै अहिले मलाई कहिलेकाहीँ मलाई तितो लाग्छ, नेपालमा संसद छ, त्यो ठुलो इन्स्टिट्युसन हो, संसदले काम गर्न सक्दैन। हेर्नुहोस्, संसद अहिले मैले सुनिरहेको छु, संसदमा राष्ट्रपति जाने हो कि नजाने हो यसपालि बजेटको भन्ने कुरा आइरहेछ। त्यहाँ किनभने त्यहाँ चाहिँ उनको विपरीतको चाहिँ राष्ट्रपतिको विपरीत त म भन्दिनँ, तर पनि व्यवहारमा भन्नै पर्छ। संसदले विधेयकै पारित गर्दैन, छलफल भएको छैन। अब ती चाहिँ नि संसद जुन निर्माण चल्दैन, त्यो संसदीय व्यवस्था हाम्रो सफल भइरहेछ, नियमित रूपमा गएको छैन। संसद पनि जब एउटा देशको प्रधानमन्त्रीले संसदको रक्षा गर्ने उसको हर तरहले चाहिँ उसको कर्तव्य भएको अवस्थामा आफ्नै पार्टीभित्रको किचलका संसद एकचोटि दुईचोटि भङ्ग गरिदिन्छ। ल भन्नुहोस् त, अब यस्तो देशमा अनि अरू चाहिँ राजनीतिक नियुक्तिमा भन्नुहोस् न, फेरि 52 जनाको राजनीतिक नियुक्ति कसले गर्दा? एउटा सरकार, यस्तो सरकारले गर्यो जसले रातारात त्यो चाहिँ नि अध्यादेश लिएर आएर आफ्ना मानिसहरूलाई गर्यो। अध्यादेश पनि असंवैधानिक। अब त्यो मुद्दा के भन्छ, वर्षौँमा सर्वोच्च अदालतले हेर्न पाएन। मैले भने यो किन यो जोडिरहेको छु भने तल स्थानीय निकायमा पालिकामा काम गर्ने जनप्रतिनिधि जनताले यसलाई कसरी हेरिरहेको छ, यिनीहरूले जे गरिरहेछन् तिनले सिक्ने त त्यही हो। त्यस कारणले चुनाव अहिले स्थानीय तहको चुनावमा चाहिँ बढ्ता मैले महानिर्वाचन भने महासङ्ग्राम हो, यो सङ्ग्राम भन्छु, अझ सङ्ग्राम महासङ्ग्राम भइरहेछ। त्यो चाहिँ यसको चाहिँ नकारात्मक पक्ष हो र पनि चुनाव हुँदैछ, त्यो चाहिँ सकारात्मक। म छुट्टैमा पखुन्छु चाहिँ रेग्मीजी र जुन छ नि हाम्रो श्रीहरिजीले उठाउनु भएका कुरामा छोटकरी टिप्पणी गर्न चाहन्छु। र एउटा रेग्मीजीको कुरासित म एउटा के कुरामा सहमत छु भने निर्वाचन आयोगको भनौँ निरन्तर रूपमा उसको प्रभावकारिता पनि बढेको छ, नबढेको होइन। जस्तो आचार संहिताको उहाँले सुधार भएको कुरा गर्नुभयो, त्यो पनि हो। एउटा के भने निरन्तर सुधार भएको छ, तर जुन मुख्य कुरा हो नि, अब निर्वाचन आयोगलाई स्वतन्त्र र स्वायत्त छ भनेर संविधानमा त लेखिएको छ, तर अन्तर्राष्ट्रिय मापदण्ड अनुसार भारतकै कुरा हेर्ने हो भने पनि निर्वाचनको मिति तय गर्ने अधिकार कि त निर्वाचन आयोगलाई छ कि त सरकारले निर्वाचन आयोगको सल्लाह बमोजिम मात्र मिति तय गर्दछ। तर यहाँ निर्वाचन आयोगलाई कहिले चुनाव हुन्छ, कुन दिन चुनाव हुन्छ, कति दिन चुनाव हुन्छ, त्यो सबै सरकारले। त यसले गर्दा फेरि अर्को एउटा कुरा के भने
यसले गर्दाखेरि एउटा त्यसको स्वतन्त्रता र स्वायत्तता हो। अनि निर्वाचन आयोगले यो अलिकति कस्तो भयो भने त्यहाँ नियुक्त हुनको लागि पनि मैले अघि पोलिटिसाइजेसन भने, राजनीतिकरण र पार्टियाइजेसन भने नि, अब यो आयोगहरूमा अब जसरी अब अध्यादेश संविधान नै विपरीत अध्यादेशबाट छ नि नियुक्त हुनको लागि त त्यो दल त्यो प्रधानमन्त्रीसँग त विशेष सम्बन्ध हुन पर्यो। हुँदाखेरि आयोगहरूमा एउटा जुन किसिमको एउटा पृष्ठभूमि, जुन किसिमको व्यक्तित्वहरू उनीहरूले एउटा मुलुकमा नै एउटा विश्वास जगाउन सक्ने, उत्साह जगाउन सक्ने, यस्तो मान्छे आएको छ र एउटा जो गलत काम गर्नेहरूलाई उहाँहरूको अनुहार, उहाँहरूको इतिहास, पृष्ठभूमि र उपस्थितिले नै छ नि एउटा ओहो अब त हामी सजग हुनुपर्छ, अब हामी अनुशासित हुनुपर्छ। त्यो नभएकोले हुँदाखेरि जस्तो अहिले भनौँ न अहिलेको निर्वाचनको क्रममा अहिले कतिपय ठुला उम्मेदवारहरू र उनीहरूका नजिकका मान्छेहरूले गर्ने गरेका भाषणहरू अङ्ग्रेजीमा हेट स्पिच भन्छन् नि, हेट स्पिचको एउटा सामान्य शिष्टाचार र मर्यादा विपरीतका छन्। हाम्रो नेपालमा पहिले यो किसिमको लेभलमा एकले अर्काको उचितो काट्ने र एउटा पहिले भन्छ नि घटेर्ने कुरा अथवा घटुवारे यस्तो कुराहरू लेभलमा भनेको सभ्य तरिकाले निर्वाचन आयोग हो त भारतको निर्वाचन आयोग नेपालको भन्दा राम्रो होइन। तर भारतमा के छ भने एउटा यो कमसेकम छन् उनीहरूलाई नसिहत दिनको लागि ती व्यक्तिहरूलाई आज एक दिनसम्म चुनाव प्रचार गर्न निषेध फलानुलाई भन्यो भने नेपाली समाज कस्तो छ भने एउटा मुख्य मान्छेलाई एउटा यो जस्तो मैले देख्छु यो चक्रपथमा नाम चलेका एउटा छ नि त्यो ठुलो गुन्डा दादाहरू कारबाही गर्दा सबै लुकेर भागेर हिँड्ने नेपाली समाज अहिले बिग्रिसकेका छैन। एउटा मुख्य मान्छेहरूलाई एउटा सामान्य नसिहत, म चेतावनी पनि भन्दिनँ, सामान्य नसिहत मात्रै दियो भने त्यसको अत्यन्त सकारात्मक प्रभाव हुने हो। यसैले अब निर्वाचन आयोग अहिले कस्तो हो भने निर्वाचनको व्यवस्थापनको भारले नै थिचिएको छ र समय अत्यन्त थोरै। अनि निर्वाचन आयोग जस्तो अहिले श्रीहरिजीले भन्नु त्यहाँका सबै कर्मचारीहरू नेपाल सरकारका कर्मचारीहरू नै, निर्वाचन आयोगको आफ्नै कर्मचारी छैनन् र त्यहाँ 6 महिना बसेपछि, 1 वर्ष बसे, 2 वर्ष बसेपछि अर्को मन्त्रालयमा भनेपछि त्यसको त जुन इन्स्टिट्युसनल एक्सपिरियन्स हुन्छ नि संस्थाको अनुभवलाई संस्थागत गर्ने, आर्काइभिङ गर्ने। जस्तो हाम्रो विश्वविद्यालयमा पहिला श्रीहरिजी कोही पुरानो कर्मचारी, पुरानो रजिस्ट्रार हुन्थे, विश्वविद्यालयका ऐन नियमहरू गडबड भए पनि उसको सल्लाह गरेर श्रीहरिजी त कानुनी सल्लाहकार यो कुराकानीको क्रममा एकैछिन यो निर्वाचनमा जुन किसिमको एउटा ऐन, कानुन, नियम, आचार संहिता परिपालन हुनुपर्ने हो निर्वाचन आयुक्तहरूलाई पनि कता कता छ नि जसरी उहाँहरूले पनि सायद चित्त बुझाउन सकिरहेको। यो कुराकानीको क्रमलाई म रोक्न चाहन्छु, एकैछिनपछि हामी आउनेछौँ। स्थानीय निर्वाचन विशेष प्रस्तुति फैसला जनप्रतिनिधिको इलेक्सन एक्सप्रेसको बहस, विवेचना र छलफलको क्रम जारी छ, हामीसँगै रहनुहोला। फेरि पनि स्वागत छ। स्थानीय तह निर्वाचन विशेष प्रस्तुति फैसला जनप्रतिनिधिको इलेक्सन एक्सप्रेसको बहस, विश्लेषण र विवेचनाको यो विशेष श्रृङ्खलामा छौँ र आज हामीसँग 3 जना अतिथि हुनुहुन्छ। प्राध्यापक कपिल श्रेष्ठ मानव अधिकार कर्मीको रूपमा परिचित हुनुहुन्छ, त्यसै गरी पूर्व गृह सचिव खेमराज रेग्मी अनि वरिष्ठ अधिवक्ता श्रीहरि अरियाल। फेरि पनि एकचोटि स्वागत छ यहाँलाई। धन्यवाद। अब यो दुईवटा विषयमा हामी अलिकति छलफल गर्छौँ, समय पनि कम छ। जसरी अहिले चाहिँ मतदाताहरू मत दिनको लागि आतुर छन्, सही उम्मेदवार छनौट गर्नको लागि उनीहरू लालायत पनि छन्, तर एकातर्फ हेर्ने भने मतदाताको मत अधिकारमा राजनीतिक नेतृत्वहरूको जुन एउटा चेतावनी शैलीको चाहिँ अभिव्यक्तिहरू आइरहन्छ, यसलाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ? अब यो जसरी केही समय यता यो चुनावको प्रचार प्रसारको क्रममा
यो ठुला नेताहरू साना नेताहरूको म कुरा गर्दिनँ जो पटक पटक प्रधानमन्त्री समेत भइसकेका व्यक्तिहरू उपप्रधानमन्त्री ठुला पदमा बसेका व्यक्तिहरूबाट निरन्तर रूपमा यो लोकतन्त्रको संस्कार र मान्यता अनुरूपका उहाँहरूका भाषणहरू र आफ्ना प्रतिद्वन्द्वीहरू अरू फरक दलका नेताहरूका बारेमा जुन टिप्पणीहरू जुन एउटा करिब करिब गाली गलौजको स्तरमा आइरहेको छ र अझ भनौँ हेट स्पिच अब हुँदा यो मुलुक मतदाता र जनतालाई नै धम्क्याउने खालको है यो मुलुक एक किसिमले त 10 वर्षसम्म त सन्त्रस्त आतङ्कित हिंसाग्रस्त र विध्वंसको छ नि त्यो कालो रात्रिबाट बितेको अझै पनि हामी मुक्त हुन सकिरहेका छैनौँ। त्योभन्दा अगाडि 30 वर्षसम्मको पञ्चायती व्यवस्था खपेको, त्योभन्दा अगाडि 104 वर्षको छ नि राणा शासन, त्यो दुस्वप्न छ नि यो अहिलेका मतदाताले नदेखे पनि नसुने पनि उनीहरूका बाउबाजे त त्यसबाट करिब करिब एउटा भनौँ यो जस्तो किसिमको छ नि अहिले बोली व्यवहार यो दुःख लाग्दो छ र चिन्ताजनक पनि छ र एक किसिमले एउटा मलाई त म राजनीतिशास्त्री पनि है यो कहीँ नेताहरूको एउटा अब मनोवैज्ञानिक उनीहरूको सोच र छ नि चिन्तन र व्यवहारको बारेमा एउटा मनोवैज्ञानिक अनुसन्धान नै गर्न परेको जस्तो लाग्छ। जस्तो हामीले राजनेताको कुरा गर्छौँ जसरी छ नि यो अत्यन्त गम्भीर कुरा हो, यसलाई त्यत्तिकै छ नि यो चुनावको बेलामा एकपल्ट भाषण गर्ने बेलामा त आएको होइन, यो उहाँहरूको मनमा भित्र गढेर बसेको एउटा सामन्ती सोच मै त हो नि, मैले भनेपछि समुद्रको छाल पनि रोकिनु पर्दछ, म सबैभन्दा माथि, म ऐन कानुन संविधानभन्दा पनि माथि छु भन्ने स्वभाव देखिए। अब यसलाई कसले रोक्ने त? यसलाई रोक्ने सबभन्दा पहिले कानुनी रूपले संवैधानिक रूपले नियन्त्रण गर्ने भनेको निर्वाचन आयोगले नै हो। निर्वाचन आयोगले आफ्नो आँट साहस हिम्मत र आफ्नो अधिकार र व्यक्तित्व र जनताको विश्वास जित्ने मौका यही हो। कमसेकम निर्वाचन आयोगले त्यो ज्यादै आचार संहिता नागेर छ नि जसले यी सब गरिराख्नु उहाँहरूलाई एक दिन त चुनाव निषेध गर्न सक्नुहुन्छ र यसको अत्यन्त चुनावमा भाषण गर्न र प्रचार गर्न निषेध गरेपछि यसको अत्यन्त सकारात्मक प्रभाव पर्छ। यसले नेपाल भने कस्तो भने एउटा अपराधीलाई समातेपछि अरू अपराधीहरू कि भाग्छन् कि लुक्छन् कि सप्रिन खोज्छन् भने अनि अर्को अब मतदाताहरू पनि जहिले पनि यो अहिलेसम्म कस्तो भने मतदाताहरूले नेताहरूलाई ठुलाबडालाई माइबाप सम्झिने है र यो लोकतन्त्र पनि नेताहरूले होइन जनताले त्याग तपस्या बलिदान छाती नथाप्या भए यो 46 सालको आन्दोलन होस् अरू आन्दोलन होस् कुन चाहिँ नेताका छोरा छोरी बुहारीहरूले गोली खाए मारिए जेल परे दुःख गरे उहाँहरूको त्यो प्रति हामी कृतज्ञ छौँ आफ्नो। यसैले गर्दाखेरि मतदाताहरू पनि अत्यन्त सचेत र सतर्क हुन पर्दछ चुनावमा, किनभने यो चुनाव सधैँ आउने होइन, यो चुनावले यो मुलुकको भाग्य भविष्य पनि धेरै हदसम्म निर्धारण गर्ने चुनाव हो। यसैले कसैले 1000 रुपियाँ दियो, कसैले आतङ्कित गर्यो, कसैले एउटा प्रलोभन दियो भन्दैमा मत खसाल्ने होइन। मतदाताले निर्भीक भएर ढुक्क भएर सचेत भएर मेरो बाउले फलाना दलमा खसालेका थिए भनेर होइन, मेरो श्रीमान यतातिर छ भनेर होइन, यो मतदान भनेको सबै मतदाताहरूको आफ्नो एउटा स्वतन्त्र र एउटा सार्वभौम अधिकार हो, यो कसैसँग उसले कम्प्रोमाइज गर्ने कुरा हो। रेग्मी सर, अब यो मतदाताको अधिकार जुन छ त्यो अधिकारमा चाहिँ नेतृत्व तहबाट आउने जुन धम्कीपूर्ण भाषण होइन धम्कीपूर्ण अभिव्यक्तिले गर्दाखेरि एउटा मतदातामा कस्तो असर पार्छ? अब मूल कुरो के हो भने एउटा मैले सुरुमै भने निर्वाचन भनेको होइन जनताले आफ्नो राजकीय सत्ता र सार्वभौम सत्ताको चाहिँ प्रयोग गर्नको लागि आफ्ना प्रतिनिधिहरू चुन्ने हो र यो निर्वाचन चाहिँ का मुख्य 3टा चाहिँ विशेषता हुन्। एउटा
स्वतन्त्रतापूर्वक चाहिँ हुनु पर्यो, स्वतन्त्र हुनु पर्यो निर्वाचन। कसैको डर धाक धम्की प्रलोभन नभइकन चाहिँ मतदाताले चाहिँ मत दिन पाउने व्यवस्था हुनु पर्यो। दोस्रो कुरो यो जुन निर्वाचनको व्यवस्थापन हुन्छ नि त्यो चाहिँ निष्पक्ष हुनु पर्यो र त्यो खास गरी निर्वाचन आयोगसँग सम्बन्धित कुरो हो। र तेस्रो कुरो चाहिँ जुन चाहिँ भयमुक्त वातावरणमा भयरहित वातावरणमा चाहिँ आफ्नो मतदान गर्न पाउने परिस्थिति हुनु पर्यो होइन। त्यसो हुनाले स्वतन्त्र निष्पक्ष र चाहिँ भयरहित निर्वाचन सम्पन्न हुनुपर्छ भन्ने चाहिँ हो। अब स्वतन्त्रतापूर्वक जनताले चाहिँ मत दिने सन्दर्भमा चाहिँ नेताहरूले के भन्नु पर्यो भनेदेखिलाई उनीहरूका आफ्ना चाहिँ सिद्धान्त के हुन्, उनीहरूका नीति के हुन् र उनीहरूका कार्यक्रम के हुन् त्यो कुराले जनतालाई कन्भिन्स गर्नु पर्यो र उनीहरूले चाहिँ मतदानमा आफूले रोजेको त्यो सिद्धान्त नीति कार्यक्रम मनपर्ने नेतालाई चाहिँ भोट दिन पाउने अवस्था सिर्जना गरिनु पर्यो होइन। त्यस्तै कर्मचारीहरू अथवा निर्वाचन आयोगको चाहिँ व्यवस्थापन पनि चाहिँ कुनै पक्षलाई चाहिँ होइन सजिलो हुने गरी अर्को पक्षलाई असजिलो हुने गरी त्यो व्यवस्थापन गर्नु भएन भन्ने हो। र अर्को कुरो शान्ति सुरक्षाका कुराहरू जसले गर्दाखेरि चाहिँ होइन निर्भीकतापूर्वक चाहिँ उनीहरूले चाहिँ गएर चाहिँ मतदान केन्द्रमा भोट दिन पाउन् भन्ने हो। अब यहाँ के भयो भने वास्तवमा यो चाहिँ विडम्बना भयो। नेताहरूले जो राष्ट्रिय स्तरका नेताहरू हुन् जो चाहिँ सत्तामा पनि छन् उनीहरू के भन्छन् भने मेरो अमुक चाहिँ उम्मेदवारलाई चाहिँ भोट दिइनस् भने मुलुक दुर्घटनामा जान्छ भनेर यसरी मतदातालाई चाहिँ तर्साउने धम्काउने गर्न चाहिँ यो चाहिँ एकदम गलत र चाहिँ निन्दनीय काम हो। यसमा सुनौ अब यो समय पनि सकिन लागेको छ हामी कुरा के हो भने अहिले यहाँ जति कुरा आइरहेको छ म चाहिँ कपिल श्रेष्ठले हेट स्पिच भन्नुभयो म चाहिँ अझ त्योभन्दा खरो नेपालीमा एकै नेताले अर्को नेतालाई सराप्नी भन्छ नि धारे हात लाएर सराप्नी भन्छन् नि जति धारे हात लाग्यो त्यति नै आफू जितेको सराप्नी जुन संस्कृतिको चाहिँ यसले प्रवर्धन गरिराखेका छन् म जहिले पनि भन्छु कि यिनको यो कुरा अनुसरण कसले गर्छ भन्दा यिनका पार्टीका तल्लो तहका कार्यकर्ताहरूले गर्छ। मैले मुलुकमा चाहिँ के छ भने शान्ति सुव्यवस्थालाई खलल गर्नका निमित्त त्यो अनुकरण गर्ने जो काम हुन्छ त्यो नै काफी हुन्छ। हामी भयरहित निर्वाचनको कुरा गरिरहेछौँ, शान्तिपूर्ण चुनावको कुरा गरिरहेछौँ, तर एउटा हेट स्पिच अथवा सराप्ने जुन संस्कृतिको जुन विकास गरे यसपालिको चुनावमा अब यसले यो चुनाव त यसले त्यसलाई हुन्छ यसले अब आउने संसदीय चुनावमा योभन्दा धेरै मात्रामा चाहिँ के छ भने यस्ता स्पिचहरू आउन सक्ने सम्भावना छ। यो डेमोक्रेसीको लागि असाध्यै चुनौतीको कुरा हो। ओपनली हजारौँ जनताको सामुन्नेमा यिनले एक्लै अर्का यसरी सराप्छन् भने अहिले यहाँ के भएको छ भने राजनीतिक दलका नेताहरूले खास नेताहरूले आफ्नो कार्यकर्तालाई बन्द कोठामा प्रशिक्षण गर्ने काम गरिरहेछ। अब यो म भन्छु प्रशिक्षण जुन काम गरिरहेको छ यिनले त यसरी यहाँ बोल्छन् यसरी चाहिँ एड्रेस गर्छ भने तिनले त्यो बेलामा त्यो चाहिँ बन्द शिविरभित्र विपक्षी दलकालाई के मात्रै गर भनेर भन्दैनन् होला। मलाई सबभन्दा डर लाग्दो कुरो चाहिँ यो। अब यो व्यतिथिलाई कसरी पाखा लगाउने अब छोटोमा समय अब एउटा अलिकति समस्या छ हेर्नुहोस् है। हामी कहाँ के भने नागरिक समाज असाध्यै कमजोर हो। नागरिक समाजले अमला ठडाएर यिनीहरूलाई ठिक ठाउँमा ल्याउनु पर्ने, तर के कारणले हो आन्दोलनको टाइममा नागरिक समाज सक्रिय हुन्छ र व्यवस्था बसाउने समयमा नागरिक समाज साह्रै कमजोर भएर गएको राजनीतिक समाजहरूले तपाईँको चाहिँ सबल नभइकन हुँदैन। राजनीतिक व्यतिथिलाई कसरी पार लगाउने कसरी पाखा लगाउने छोटोभन्दा पहिला त म श्री हरिजीको प्रश्न उहाँले भनेको एकदम ठिक हो। के हो भने नागरिक समाज अहिले आन्दोलनको बेलामा जति शक्तिशाली हुन्छ यो आन्दोलन सकिएपछि हुँदो रहेछ। आन्दोलन सकिएपछि नागरिक समाजमा सक्रिय हुने व्यक्तिहरू धेरै व्यक्तिहरूले आफ्नो किट्टा फेर्दा रहेछन्। आफ्नो नजिकैका मानिसहरू सत्तामा गएपछि उतातिर लहसिँदा रहेछ। भनेको परिणामस्वरूप नागरिक समाजमा निरन्तर रूपमा लागिरहने हामी जस्तै केही सीमित मान्छेहरू मात्रै बाँकी रहँदा रहेछ। अनि मुख्य कुरा त फेरि आयो यो अत्यन्त सक्रिय र सचेत र एउटा स्वाभिमानयुक्त नागरिक र मतदाता र त्यो किसिमको नागरिक र मतदाता
तयार गर्ने नागरिक शिक्षा नभएसम्म यो नेताहरूको यो जुन हेपा स्वभाव र आफूलाई छ नि सिकन्दर सम्झिने प्रवृत्ति त्यति सजिलै नियन्त्रण नहुने। अब रेग्मी सर, अब यसलाई कसरी रोक्ने भन्ने कुरामा म चाहिँ दुईटा सुझाव दिन चाहन्छु। नम्बर 1, मिडिया भनेको पनि नागरिक समाजको एउटा चाहिँ अभिन्न अङ्ग हो। त्यसो हुनाले यसले यस्ता गलत प्रवृत्तिका चाहिँ खबरहरू सूचनाहरू चाहिँ पब्लिकमा चाहिँ प्रवाह नगरोस्, नम्बर 1। नम्बर 2, निर्वाचन आयोगले जुन हेट स्पिच यो असभ्य तरिकाका गाली गलौज छन् त्यस सम्बन्धमा निर्वाचन आयोगले नोटिस गरोस्। उसले कारवाही गर्न सक्दैन हामीलाई थाहा छ, तर उसले कमसेकम अनुरोध गरोस् कि यस्तो किसिमको चाहिँ बोली व्यवहार नगरियोस् भनेर उसले अनुरोध गर्न त सक्छ नि। त्यति गरे भने मात्रै पनि कम हुन सक्छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद छ यो जुन महत्त्वपूर्ण छलफलमा सहभागी भइदिनु भएकोमा। स्थानीय निर्वाचन विशेष प्रस्तुति फैसला जनप्रतिनिधिको इलेक्सन एक्सप्रेसको बहस विवेचना र छलफलको क्रम आजको लागि यति नै। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।